नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल कार्तिक 2 गते बुधबार, कार्तिक कृष्ण पक्ष दशमी तिथि, तदनुसार अक्टोबर महिनाको 19 तारीक सन् 2022, नेपाल सम्मत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। शीर्ष नेता त्रयको अपील, संविधान जोगाउन गठबन्धन शीर्षकमा छापिएको खबर हो। यो सत्ता साझेदार 3 दलका शीर्ष नेताले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल दस्तावेजमाथि अधिनायकवादी आक्रमणको खतरा जीवितै रहेकाले गठबन्धन मार्फत निर्वाचनमा होमिएको बताउनु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमाथि प्रतिगमनको खतरा रहेसम्म गठबन्धनको औचित्य कायमै रहने बताउनु भएको हो। नेतात्रय देउवा, प्रचण्ड र नेपालले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धनका दलहरूको पक्षमा मतदान गर्न संयुक्त अपील जारी गर्दै राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई सुदृढ़ र संस्थागत गर्ने गहन राष्ट्रिय आवश्यकतालाई आत्मसात गर्दै जनताको संघर्ष र बलिदानको परिणाम स्वरूप स्थापित लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूले 2078 असारमा निर्माण भएको 5 दलीय गठबन्धनको उद्देश्य मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको भावना र मर्म विपरीत 2 पटक गरिएको प्रतिनिधि सभाको असंवैधानिक विघटन लगायत तत्कालीन सरकार प्रमुखका स्वेच्छाचारी कदमलाई परास्त गर्नु र संविधानको रक्षा गर्नु रहेको अपीलमा स्मरण गर्नुभएको छ। उहाँहरूले 5 दलीय गठबन्धनको सरकार बनेपछि संविधानको मूल मर्म र भावना अनुसार काम गर्दै आएको कोविड-19 महामारी रोकथाम तथा नियन्त्रण र विदेश नीतिमा सन्तुलन कायम गरिएको बताउँदै जनताको आवश्यकता पूर्तिका निम्ति निरन्तर क्रियाशील रहेको प्रष्ट पार्नु भएको छ। उहाँहरूले भन्नुभएको छ, यो छोटो अवधिमा सरकारले लोकतन्त्रलाई संस्थागत गर्न संवैधानिक अधिकारको पूर्ण प्रत्याभूति गर्दै भयरहित वातावरणमा निष्पक्ष रूपमा सफलताका साथ स्थानीय निर्वाचन सम्पन्न गरेको छ। गठबन्धनको यो सरकार आउँदो आम निर्वाचनलाई पनि भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न कटिबद्ध छ। शीर्ष नेता त्रयको अपील, संविधान जोगाउन गठबन्धन, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाली कांग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी सहितको गठबन्धनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रवृत्तिको खरो आलोचना गरेका छन्। मंगलबार ललितपुरमा संयुक्त चुनावी सभामा गठबन्धनका शीर्ष नेताहरूले ओलीको अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी कदमका विरूद्ध अग्रगमनका पक्षपातीहरू एक ठाउँमा उभिएको बताउँदै प्रतिपक्ष गठबन्धन प्रति आक्रोश व्यक्त गरेका थिए। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ क्षेत्र नम्बर 6 मा चुनावी प्रतिस्पर्धामा उत्रिनुभएका नेपाली कांग्रेसका नेता शेखर कोइरालाले तत्कालीन वाम गठबन्धनका उम्मेद्वार लालबाबु पण्डितलाई चिन्दिन भनेको चारैतिर फैलियो। त्यसपछि पण्डितले कोइरालालाई चुनौती दिँदै चुनाव जितेर उहाँलाई लड्डु दिन विराटनगर स्थित कोइराला निवास जाने घोषणा गर्नुभयो। उक्त निर्वाचनमा कोइरालालाई पछि पार्दै जित हासिल गर्न पण्डित सफल हुनुभयो। तर पण्डित आफूले घोषणा गरे अनुसार साइकल चढ़ेर कोइरालालाई लड्डु दिन कोइराला निवास भने जानु भएन। मंगिर 4 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ क्षेत्र नम्बर 6 मा नेपाली कांग्रेसका नेता कोइराला र एमालेका नेता पण्डित प्रतिस्पर्धामा हुनुहुन्छ। अहिले मोरङ 6 मा मुख्य प्रतिस्पर्धी उम्मेद्वार पुरानै भए पनि परिवेश भने बदलिएको छ। अघिल्लो निर्वाचनमा एमाले माओवादी गठबन्धन थियो।
एमाले पनि एक ढिका थियो, तर यो पटक एमालेबाट टुक्रिएर नेकपा एकीकृत समाजवादी नेकपा यस बनेको छ। विगतको निर्वाचनमा एमालेसँग मिलेको नेकपा माओवादी केन्द्र कांग्रेस गठबन्धनमा छ, नेकपा यस पनि यही गठबन्धनमा छ। मोरङमा एमाले जनता समाजवादी पार्टीसँग गठबन्धन गरेको छ। मोरङमा जसपासँग गठबन्धन भए पनि एमाले जसपाको भागमा परेका निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएको छ। एमालेकै नेताहरू पनि स्वतन्त्र रूपमा उठेका छन्। यसै कारण जसपाको नेता तथा कार्यकर्ता एमाले प्रति सशंकित छन्। मोरङका 6वटा निर्वाचन क्षेत्र मध्ये 5वटा प्रतिनिधि सभा क्षेत्र एमालेलाई र एउटा जसपालाई दिने सहमति भएको थियो। उम्मेद्वार पुरानै, परिवेश फरक, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 2वटा प्रदेशका लागि मतपत्र छाप्ने काम सकिएको छ। निर्वाचन आयोगले कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेका निर्वाचन क्षेत्रसहित हालसम्म यस प्रणाली तर्फ प्रतिनिधि सभाको 38 र प्रदेशसभाको 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको जानकारी दिएको छ। आयोगका अनुसार भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा दैनिक करिब 25 लाख मतपत्र छपाई भइरहेको छ। हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत प्रदेशसभातर्फ 47 लाख 15 हजार र प्रतिनिधि सभातर्फ 43 लाख 48 हजार गरी कुल 90 लाख 63 हजार मतपत्र छाप्ने काम सकिसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र तयार, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा 1/3 भन्दा धेरै स्वतन्त्र उम्मेद्वार छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ 2412 मध्ये 867 स्वतन्त्र उम्मेद्वार छन्, जुन कुल उम्मेद्वारको 35.94% हो। यस्तै प्रदेशतर्फ 3224 मध्ये 39.64% अर्थात 1278 स्वतन्त्र उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभामा 57 दलले उम्मेद्वारी दर्ता गरेका छन्। स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनेमा पार्टीले टिकट नदिएका, बागी, विद्रोही, कुनै पनि दलमा आबद्ध नभएकादेखि दल त्याग गरेकासम्म रहेका छन्। प्रतिनिधि सभातर्फ काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमा 145 स्वतन्त्र उम्मेद्वार छन्। उपत्यकामा सबैभन्दा बढ़ी काठमाडौँ 7 मा 16 उम्मेद्वार रहेका छन्। आयोगको तथ्याङ्क अनुसार काठमाडौँ 1 मा 11, 2 मा 10, 3 मा 8, 4 मा 14, 5 मा 14, 6 मा 11, 7 मा 16, 8 मा 3, 9 मा 10 र 10 मा 3 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस्तै भक्तपुर 1 मा 4 र 2 मा 11, ललितपुर 1 मा 10 र 2 मा 8 र 3 मा 7 स्वतन्त्र उम्मेद्वार रहेका छन्। संघमा 63% स्वतन्त्र उम्मेद्वार। दलहरूलाई कति चुनौती, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै अग्रपृष्ठमा अर्को प्रसंग पनि छापेको छ। निर्वाचनसँगै सम्बन्धित निर्वाचन आयोगले कसरी गर्दैछ सोशल मिडियामा अनुगमन शीर्षकमा छापिएको खबर हो यो। निर्वाचन आयोगले 4 मंसिरको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सामाजिक सञ्जालको अनुगमन गर्न सम्बन्धित कम्पनीसँग सहकार्य अगाडि बढ़ाएको छ। चुनाव प्रचारमा दल तथा उम्मेद्वारको प्रमुख माध्यमका रूपमा सामाजिक सञ्जालको प्रयोग बढ़िरहेका बेला आयोगले मिथ्या, भ्रामक सूचना एवं द्वेषपूर्ण अभिव्यक्तिको फैलावट रोक्न सोशल मिडिया कम्पनीसँग सहकार्य गर्न खोजेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल, उम्मेद्वार, कार्यकर्ता र मतदाताबाट डिजिटल रूपमा आचार संहिता उल्लंघन हुन नदिन फेसबुक, ट्विटर, युट्युब, टिकटक लगायत सोशल मिडिया कम्पनीसँग सहकार्य थालिएको बताउनुभयो। उहाँका अनुसार आयोगको आन्तरिक संरचनाले पनि अनुगमन गर्नेछ। उम्मेद्वार तथा दलले सामाजिक सञ्जालबाट गरेको विज्ञापनको आयोगले अनुगमन गरेको छ। निर्वाचन खर्चको सीमा तोकेको आयोगले सोशल मिडियाको खर्चलाई पनि सीमाभित्र समेट्नेछ। यसका लागि नेपालमा पोलिटिकल एण्ड ट्रान्सपरेन्सी
टूल सेप्टेम्बरबाट लागू भएको सहायक प्रवक्ता कमल भट्टराईले बताउनुभयो। आयोगले सामाजिक सञ्जालमा शेयर भएका मिथ्या समाचार सामग्रीमा पनि कार्यवाही गर्ने भएको छ। प्रेस अफिसको अनुगमनपछि आयोगले रिपोर्ट गर्नेछ। गलत समाचार प्रकाशन र प्रसारण गरेर निर्वाचनको विश्वसनीयतामा प्रभाव पार्ने खालको देखियो भने आयोगको टीमले कन्टेन्टमा रिपोर्ट गर्छ। फेसबुकले अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी पोलिसीमा क्रस गर्छ, गलत रहेछ भन्ने ब्लक गर्छ, सर्कुलेट र भाइरल हुनबाट रोक्छ। सहायक प्रवक्ता भट्टराईले भन्नुभयो, निर्वाचन आयोगले कसरी गर्दैछ सोशल मिडियामा अनुगमन, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। मंगिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन देशैभरि एकै चरणमा हुँदैछ। उम्मेद्वारी दर्ता पश्चात राजनैतिक दल तथा उम्मेद्वार अहिले घर दैलो, सभा बैठक, भेला लगायतका कार्यक्रममा व्यस्त छन्। प्रतिनिधि सभाको 165 र प्रदेशसभाका 330 सीटका लागि प्रतिस्पर्धा हुँदैछ। निर्वाचनका लागि 5000 बढ़ी उम्मेद्वार चुनावी दौड़मा रहेका छन्। तीमध्ये 495 जना चयन हुनेछन्। निर्वाचन मुख्यतः 2 गठबन्धन सहित स्वतन्त्र उम्मेद्वार बीच देशैभर प्रतिस्पर्धामा छ। वाम लोकतान्त्रिक गठबन्धनमा नेपाली कांग्रेस, नेपाल कम्युनिष्ट पार्टी, माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोसपा, राष्ट्रिय जनमोर्चा रहेका छन्। अर्कोतर्फ नेपाल कम्युनिष्ट पार्टी एमाले, जनता समाजवादी पार्टी नेपाल जसपा, राप्रपा नेपाल सहितका दलहरूको तालमेल रहेको छ। यी 2 गठबन्धनधारी र तालमेलधारी सहित स्वतन्त्र तथा कुनै पनि गठबन्धनमा नरहेका दलका उम्मेद्वारी बीच प्रतिस्पर्धा हुनेछ। तर एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादीका उम्मेद्वारको एमालेसँगै प्रतिस्पर्धा रहेको छ। वाम लोकतान्त्रिक गठबन्धनमा रहेको एकीकृत समाजवादीले प्रतिनिधि सभाको 165 सीटमा पाएको 20 सीट मध्ये 19 ठाउँमा एमालेसँगै प्रतिस्पर्धामा रहेको छ। पूर्व एमाले 19 ठाउँमा कड़ा प्रतिस्पर्धा, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। मेची राजमार्गमा पर्ने भन्ज्याङबाट 2 किलोमिटर भित्र पर्छ फाल्गुनन्द सुकी लुम्बा विमानस्थल। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र तत्कालीन पर्यटन मन्त्री प्रेम आले गत वर्ष फागुन 1 मा एउटा सानो जत्था लिएर विमानस्थलको धावन मार्ग उद्घाटन गर्न जानु भएको थियो। त्यसपछि इलाम नगरपालिकाको सौजन्यमा विमानस्थलमा 3 महिनासम्म साप्ताहिक रूपमा तारा एयरले उडान गर्यो। अहिले उडान बन्द छ। विमानस्थल टर्मिनल र अरू पूर्वाधार नबनी तथा रूट निर्धारण नभई किन हतार हतार धावन मार्ग उद्घाटन गरियो? पूर्व प्रधानमन्त्री एवं इलाम 1 मा गठबन्धनका प्रत्याशी झलनाथ खनालले जवाफ दिनुभयो, विमानस्थल बनाइसकेका हौं, केही कुरा मात्रै बाँकी रहेको हो। अनावश्यक नकारात्मक टिप्पणी गर्ने कुरा मात्रै हो यो। तर त्यति लामो समयसम्म त्यही क्षेत्रबाट निर्वाचित नेता सुभाष नेमुवाङले व्यवस्था गरेको चाहिँ साँचो हो। इलाममा कहिले झुल्किएला विकास? पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व सभामुख सुभाष नेमुवाङ 5 पटक संसद पुग्न सफल, तर इलामका धेरै विकास आयोजना अल्पत्र। कान्तिपुर दैनिकले मुख्य खबर बनाएको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। डाँडाले रोक्यो परीक्षण उडान, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको प्रसंग हो यो। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान तोकिएको समयमा नहुने भएको छ। तिहार अघि रिठेपानी डाँडा कटानको काम शुरू गर्ने र तिहार लगत्तै परीक्षण उडान गरी आगामी पुस 17 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी थियो, तर प्रस्ताव मूल्याङ्कनको काममा ढिलाइ हुँदा परीक्षण उडान लम्बिने देखिएको हो। पूर्व पश्चिम दिशामा रहेको 2500 मिटर लम्बाई र 4500 मिटर चौड़ाई रहेको धावन मार्गको सामान्यमा सो डाँडा पर्छ। विमानस्थल सञ्चालन अघि विमानस्थलको पूर्वी सिमानाबाट 1.35 किलोमिटरको दूरीमा रहेको रिठेपानी डाँडाको 40 मिटर काट्नुपर्ने हुन्छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार हवाई सुरक्षाका लागि विमानस्थल छेउको सो डाँडा कटान गर्नुपर्ने हुन्छ। प्राविधिक अध्ययनले पनि सोही निष्कर्ष निकालेको थियो। उहाँले भन्नुभयो, डाँडा पछाडिको 40 मिटर र अगाडिको 12 मिटर काट्नुपर्ने भए पनि 14 मिटर डाँडा काट्ने बित्तिकै परीक्षण उडान शुरू हुनेछ। डाँडा काट्नका लागि कम्पनी छनौटको प्रक्रिया टुंगिएको छैन। डाँडाले रोक्यो परीक्षण उडान, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाडौँ महानगरपालिकाले तिहार लक्षित मिठाई र किराना पसलको अनुगमन शुरू गरेको छ। हिजो मंगलबारबाट बानेश्वर क्षेत्रको मिठाई र किराना पसलबाट अनुगमन शुरू गरेको काठमाडौँ महानगरपालिकाले तिहार नसकिएसम्म दैनिक अनुगमन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख बलराम त्रिपाठीले नेपाल समाचार पत्रसँग कुरा गर्दै काठमाडौँ महानगरपालिकाले भोलि बिहीबारबाट खाद्य अनुगमन समितिले विशेष अनुगमन शुरू गर्ने र छठसम्म निरन्तर अनुगमन जारी राख्ने जानकारी दिनुभयो। उपप्रमुख सुनिता डंगोलको संयोजकत्वमा गठित समितिमा ओडा नम्बर 5, 18 र 31 का ओडा अध्यक्ष, उपभोक्ता समितिका प्रतिनिधि, सीडीओ कार्यालयका प्रतिनिधि, जिल्ला प्रहरी परिसरका प्रतिनिधि सदस्य छन्। समितिको सदस्य सचिवमा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख रहने व्यवस्था रहेको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख बलराम त्रिपाठीले भन्नुभयो, काठमाडौँ महानगरपालिकाले आजबाट खाद्य अनुगमन समितिले विशेष अनुगमन शुरू गर्ने र छठसम्म निरन्तर अनुगमन जारी राख्ने जानकारी दिनुभयो। तिहार लक्षित दैनिक मिठाई पसल अनुगमन शुरू, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। दक्षिण एशिया लगायत विश्वका विभिन्न भागमा जलवायु परिवर्तनका कारण आएको प्राकृतिक विपदले यो वर्ष ठूलो नोक्सानी गरेका बेला इजिप्टको पर्यटकीय शहर शार्म एल शेखमा संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 27 आयोजना हुँदैछ। नेपाल लगायत जलवायु सम्बन्धी पेरिस सम्झौताका पक्षधर 197 देशका सरकार प्रमुख तथा प्रतिनिधिले कार्तिक 20 देखि शुरू हुने यो सम्मेलनमा भाग लिँदैछन्। जलवायु परिवर्तनले विशेष गरी विश्वको 1/4 जनसंख्या बसोबास गर्ने दक्षिण एशियामा कतै भारी वर्षा र कतै खडेरी पर्दा ठूलो संकट निम्तिएको छ। यस वर्षको वर्षायाममा आएको भीषण बाढ़ीले पाकिस्तानमा 1/3 भूभाग जलमग्न भयो, 1500 भन्दा बढ़ीको ज्यान गयो। विश्व बैंकका अनुसार बाढ़ीका कारण पाकिस्तानलाई 40 अर्ब अमेरिकी डलर बराबरको नोक्सान भएको छ। बढ़दो ऊर्जा संकट र आर्थिक मन्दीतर्फ विश्व उन्मुख हुन सक्ने संशय, वायुमण्डलमा हरितगृह ग्यासको रेकर्ड संकेन्द्रण तथा अतिशय मौसमी घटनाहरू बढ़ेको परिप्रेक्ष्यमा हुन लागेको जलवायु सम्मेलन यी चुनौतीलाई सम्बोधन गर्न कति सफल रहला भन्नेमा विश्वव्यापी चासो बढ़ेको छ। कोप 27 मा नेपाल जस्ता राष्ट्रको हित सम्बोधन होला, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। कान्तिपुर दैनिकले जलवायु विपद सम्बोधनमा नेपालले लिनुपर्ने अग्रसरता शीर्षकमा सम्पादकीय छापेको छ। यो वर्षको मनसून जल तथा मौसम विज्ञान विभागले आकलन गरे भन्दा 15 दिन ढिलो गरी आइतबार मात्र मुलुकबाट बाहिरिएको छ। विभागले असोज 16 मै मनसून बाहिरिने अनुगमन गरे पनि त्यही
छेकोमा मुलुकभर भारी वर्षा भयो र पश्चिमी भागमा बाढ़ी पहिरोबाट धनजनको ठूलो क्षति भयो। असोजमा मात्रै देशभर बाढ़ी पहिरो र वर्षाका कारण 47 जनाले ज्यान गुमाए, 20 जना बेपत्ता छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा मनसून सकिने बेला परेको वर्षाले धान बालीमा क्षति पुर्यायो। गत वर्ष पनि मनसून सकिएको एक सातापछि घनघोर वर्षा हुँदा धान बालीमै बढ़ी क्षति पुगेको थियो। कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। गोरखापत्र दैनिकले दूतावासको महँगो सेवा शीर्षकमा सम्पादकीय छापेको छ भने यता नागरिक दैनिकले निजामती कानूनमा अवरोध शीर्षकमा सम्पादकीय बनाएको छ। संघीय कार्यान्वयनका लागि संघीय निजामती कानूनको भूमिका महत्वपूर्ण हुन्छ। यसले सबै प्रदेश र स्थानीय सरकारले गर्ने कर्मचारी व्यवस्थापनमा संगति ल्याउँछ। संघ प्रदेश र स्थानीय सरकारबीच नीतिगत अन्यल हुनु भनेको संघीयता कार्यान्वयनमै समस्या आउनु हो। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। यता नेपाल समाचार पत्रले उम्मेद्वारलाई प्रश्न शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले मृग तृष्णा नबनोस् मेलम्चीको पानी शीर्षकमा सम्पादकीय बनाएको छ। यता कारोबार दैनिकले निर्यातमा केही आशाका किरण शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। भाइ मसलादेखि झिलिमिली बत्तीको मूल्य बढ़्यो, आयात प्रतिबन्धले व्यवसायी निराश शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। तिहार लक्षित उपभोग्य सामग्रीको बजार मूल्य बढ़ेको छ। तिहार आउन एक साता मात्र बाँकी रहँदा बजारमा भाइ मसलादेखि झिलिमिली बत्तीको माग बढ़न थालेको छ। तर आयातमा लगाइएको प्रतिबन्धले पर्याप्त सामान नपाउँदा मूल्य बढ़ेको व्यवसायीहरूले बताएका छन्। भाइ मसला र विद्युतीय झिलिमिली बत्ती अधिकांश चीन र भारतबाट आयात हुन्छन्, तर सरकारले लगाएको प्रतिबन्धले पर्याप्त तिहार लक्षित सामानहरू आयात नहुँदा मूल्य बढ़न पुगेको राष्ट्रिय व्यवसायी संघका उपाध्यक्ष रामचन्द्र पराजुलीले बताउनुभयो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा विद्युतीय चुलो प्रयोग गर्ने अभियान सिंहदरबारबाट शुरू, सिंहदरबारमा सिलिण्डर लैजाने निषेध शीर्षकमा खबर बनाएको छ। देशकै प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबारभित्रबाट ग्यास विस्थापन गरी विद्युतीय चुलो जडान गर्ने सरकारको योजना कार्यान्वयन हुन थालेको छ। पछिल्लो पटक सिंहदरबारभित्र एलपीजी ग्यास सिलिण्डर लैजान निषेध गरेसँगै सरकारको उक्त योजनाको सफल कार्यान्वयन हुने देखिएको हो। सरकारले चालू आर्थिक वर्षको 2079-80 को बजेट मार्फत साउन मसान्तभित्र सिंहदरबारबाट ग्यास चुलो विस्थापन गर्ने बताएको थियो, तर भदौको पहिलो सातादेखि मात्रै यसको कार्यान्वयन शुरू गरिएको थियो। हालसम्म सिंहदरबारभित्रका अधिकांश चमेना गृह तथा सरकारी निकायको भान्सामा विद्युतीय चुलो प्रयोग हुन थालेको छ। यद्यपि खपत नभएका पुराना ग्यास सिलिण्डर पनि प्रयोग भइरहेको छ। सिंहदरबारभित्र ग्यासको नयाँ सिलिण्डर ल्याउन भने पूर्ण रोक लगाइएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले 3 वर्षपछि ऋण दायित्वको किस्ता भुक्तानी गरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने किस्ता बापत 73 करोड़ 9,55,281 रूपियाँ भुक्तानी गरेको छ। निगमले सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदका निम्ति ऋण लिएको थियो। कर्मचारी सञ्चय कोषको न्यारोबडी जहाज खरिदको सावा र ब्याज बापतको 53 करोड़ 9,55,281 रूपियाँ तिरेको छ। निगमले कोषलाई तिर्यो 73 करोड़ रूपियाँ। अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड सेबोनले निर्वाचन आयोगलाई झुटा विवरण सहित पत्र पठाएको छ। आम निर्वाचनको संघारमा आचार संहिता विपरीत धेरै संख्यामा व्यापारिक लाइसेन्स वितरण गर्न थालेको सम्बन्धमा निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाफमा बोर्डले झुटा विवरणको सहारा लिएको हो। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।